तालिबानले लगातार अफगानिस्तानका प्रमुख प्रान्तहरू कब्जा जमाएपछि राष्ट्रपति घानीलाई राजीनामाको दबाब आएको थियो। राष्ट्रपति घानीले देश छोडेर भागेपछि काबुल र अफगानिस्तान अब तालिबानको कब्जामा परेको छ। अफगानिस्तान सेनाले आत्मसमर्पण गरेपछि अब दोस्रो पटक तालिबानले सरकार चलाउने निश्चित जस्तै भएको छ। आखिर को हुन् त तालिबान? अफगानिस्तान युद्धको सम्पूर्ण कारण र इतिहास जान्नको लागि यो भिडियो अन्तिमसम्म हेरी मन परेमा च्यानल सब्सक्राइब पनि गरिदिनु होला। 19 शताब्दीमा रसिया र ब्रिटिसले पुरै एसिया कब्जा गर्ने होड मचेको थियो। दुई देशले आपसी सहमतिद्वारा बर्डर तय गरेर अफगानिस्तानलाई बफर जोन कायम गरी दुवै देश अफगानिस्तानमा प्रवेश नगर्ने सहमति जनाए। 1919 ब्रिटिस र अफगानिस्तान बीच एक सन्धि भयो र त्यस समयदेखि नै अफगानिस्तान एक स्वतन्त्र देशको रूपमा रहँदै आएको छ। अफगानिस्तानका राजा जाहिर शाहले नयाँ प्रजातान्त्रिक व्यवस्था कायम गरे, चुनाव गराए, महिलाको पढाइमा ध्यान दिए, कलेज बनाए, हाइवेका साथै इन्फ्रास्ट्रक्चरमा सुधार ल्याए। त्यो समयमा अफगानिस्तानको धेरै विकास भएको मानिन्छ। तर सन् 1973 राजाका भाइ दाउद खानले यिनलाई हटाए र यिनी राजा होइन प्रेसिडेन्ट र प्राइम मिनिस्टर दुवै भने। तर 5 सालपछि त्यहाँको कम्युनिस्ट पार्टी द पिपुल डेमोक्रेटिक पार्टी अफ अफगानिस्तान पिडिपिएले विद्रोह गरी दाउद खानलाई हटायो र कम्युनिस्ट पार्टीको सरकार गठन भयो। यस सरकारले पनि जुन राजा जाहिद खानले सुरु गरेको मोडर्न रिफर्म थियो त्यसलाई नै ध्यान दियो र यो सरकारले ल्यान्ड रिफर्म लियो। यस ल्यान्ड रिफर्मबाट धेरै जमिन भएकोबाट जमिन नभएकोलाई जमिनहरू बाँड्न सुरु गरियो। यस रिफर्मले गाउँका मानिसहरू जसको जमिन खोसिएको थियो ती सबै जम्मा भई सरकार विरुद्ध विद्रोह गर्न सुरु गरे। यस विद्रोहलाई सरकारले गोली चलाएर दबाउन खोज्यो तर पूर्ण रूपमा सफल हुन सकेन। यस विद्रोहले गर्दा सरकार अस्थिर हुन थाल्यो र अफगानिस्तान सरकारले सोभियत सङ्घसँग सहयोग माग्यो। सोभियत सरकारले अफगानिस्तान सरकारलाई केही हतियार पठायो तर एक महिनापछि अफगानिस्तान सरकारलाई सहयोग गर्न सोभियत आर्मी नै अफगानिस्तानमा प्रवेश गर्यो। जब सोभियत आर्मी अफगानिस्तान प्रवेश गर्यो तब दुनियाँभरका मुस्लिम देश र युएनले त्यसको विरोध गरे। अफगानिस्तानको युद्ध त्यो देशको आन्तरिक मामिला भएकोले बाह्य शक्ति प्रवेश गरेकोमा विरोध जनाएको ती देशहरूले कुलाए। तर सोभियत सङ्घले कसैको कुरा सुनेन र सोभियत आर्मीले अफगानिस्तानमा कब्जा गरी जति पनि रेडियो टिभी जस्ता सञ्चारका स्रोतहरू छन् ती सबैमा सोभियत आर्मीले कब्जा गर्यो। सोभियत युनियनको आर्मीको विरुद्ध अफगानी जनताले धार्मिक युद्धको नारा दिए किनकि सोभियत युनियनको अफिसियल रिलिजन थिएन। उनीहरू कोही भगवान छैन भन्थे। त्यसैले अफगानी मानिसले सोचे कि यिनीहरूको त कुनै भगवान छैन। त्यसैले जति पनि छुट्टा छुट्टै गुट थिए तिनीहरूको विचार फरक थियो तर पनि सोभियत आर्मीको विरुद्ध लड्न सब एकजुट भए र आफूलाई मुजाहिदिन भन्न थाले। पुरै दुनियाँबाट जवान आएर यस लडाइँमा सामेल भए किनकि यस युद्धलाई धार्मिक युद्धको नारा दिएको थियो। पाकिस्तान, टर्की, साउदी अरेबिया जस्ता इस्लामिक देश अनि चाइना र अमेरिकाले पनि मुजाहिदिन फाइटरलाई पैसा, हात हतियार सप्लाई गरी सहयोग गर्न थाले। जब दुनियाँभरका युवा अफगानिस्तानमा युद्धको लागि आएका थिए त्यसमध्ये एक थिए साउदीका सबैभन्दा धनी खानदानका एक युवा ओसामा, जुन पछि गएर ओसामा बिन लादेन नामका कुख्यात आतङ्ककारी बने। 1980 दशकमा अफगानिस्तानमा सोभियत सङ्गठनको खिलाफ लडाइँमा विभिन्न गुटहरू निर्माण भए। तीमध्ये एक थियो अहमद शाह मसुद, जसको नर्दर्न एलायन्स नामको गुटका लिडर बने। अर्को गुट थियो तालिबान, जुन 1990 आसपासमा बनेको थियो, र अर्को गुट थियो ओसामा बिन लादेनको अलकायदा। अमेरिका यी सबै गुटहरूलाई हतियार सप्लाई गर्दथ्यो। सन् 1985 मिखाइल गोर्बाचेभ सोभियत युनियनको नयाँ जनरल सेक्रेटरी बने। यिनले बाह्य देशमा आर्मी नपठाउने र भएकोलाई पनि फिर्ता बोलाउने निर्णय गरे र यो सँगै सन् 1986 बिस्तारै सोभियतले अफगानिस्तानबाट आफ्नो आर्मी फिर्ता गर्न सुरु गर्यो। यो सँगै यो युद्ध बराबरीमा समाप्त भयो। सोभियत सङ्घले नै एक सरकार गठन गरे र यसका लिडर थिए मोहम्मद नाजिबुल्ला। 1989 सबै सोभियत आर्मीले अफगानिस्तान छाडे। सोभियतले अफगानिस्तान छाडेपछि त्यहाँका गुटहरू सक्रिय भए र पुनः आपसमा लड्न थाले र सन् 1992 सन् 1996 अफगानिस्तानमा सिभिल वार चल्यो। सन् 1991 सोभियत युनियन विघटन भयो र 15 देशमा विघटन भयो। सोभियत युनियनको सपोर्ट नपाएपछि नाजिबुल्ला सरकार केही महिनामा नै ढल्यो। त्यहाँ विभिन्न गुटहरूले आपसमा सबै मिली सरकार चलाउने सहमति गरे। यो सरकारको कुरा कसैले पनि सुन्दैनथ्यो र काबुलमा 4 वर्षसम्म लडाइँ चलिरह्यो र त्यही समय तालिबान नामको सङ्गठन उदायो र सन् 1997 सबै गुटहरूलाई हराउन सफल भयो।
तालिबानले 5 वर्षसम्म अफगानिस्तानमा शासन चलायो। यस तालिबानको शासनकालमा सरिया कानुन लागू गर्यो। यस कानुनमा कसैले चोरी गर्यो भने उसको हात काटिन्थ्यो, अरू क्राइम गर्यो भने ढुङ्गाले हानी हानी मारिन्थ्यो, महिलालाई स्कुल जान बन्देज लगाइयो, महिलाले बुर्खा लगाउन अनिवार्य र घरबाट बाहिर निस्किन नपाइने, यदि बाहिर निस्किनै परे बुवा वा श्रीमानसँग मात्र बाहिर निस्किनु पाउँथे। सन् 2002 को एक सर्वेक्षणमा महिला भएर जन्मिन सबैभन्दा खराब देशको सूचीमा अफगानिस्तान टपमा थियो। ओसामा बिन लादेनको सङ्गठन अलकायदालाई तालिबान सरकारले सहयोग गरेको थियो। अफगानिस्तानमा ट्रेनिङ सेन्टर चलाएर विश्वभर आतंक मचाउने अलकायदाले 2001 सेप्टेम्बर 11 अमेरिकाको ट्विन टावरमा प्लेन हाइजेकिङ गरेर क्र्यास गरायो। त्यसमा 3,000 भन्दा बढीको ज्यान गुमाए। यो हमलापछि अमेरिकाका राष्ट्रपति जर्ज बुसले आतंकवादको विरुद्ध युद्धको घोषणा गरे र अफगानिस्तानको सरकारलाई ओसामा बिन लादेनलाई हाम्रो जिम्मा लगाइदेऊ नत्र हामी अफगानिस्तानमा आक्रमण गर्छौँ भन्यो। तर तालिबान सरकारले नमानेपछि सन् 2001 अफगानिस्तानमा तालिबान सरकारको विरुद्ध अमेरिकाले हमला गर्यो र 2 महिनाभित्र तालिबान सरकार ढल्यो र तालिबान लडाकुहरू पहाडमा गएर लुकेर बस्न थाले। त्यसपछि युएन सेक्युरिटी काउन्सिलले अफगानिस्तानको लागि एक इन्टरनेसनल एसिस्टेन्ट फोर्स आइएसएएफको गठन गर्यो र हानित करदाईलाई इन्टरिम सरकारको प्रमुख बनायो। सन् 2001 देखि 2014 इन इन्टरिम गभर्मेन्टको प्रमुख बने। सन् 2004 र सन् 2009 चुनाव भएको थियो, त्यस चुनावमा पनि यिनले जितेका थिए। तालिबान पहाडमा लुकेर बसेका थिए र उनले केही सालपछि छापामारी युद्धशैली अपनाए। 2006 केही गाउँहरूमा तालिबानको कब्जा हुन सुरु गर्यो। 2014 चुनाव भयो र अशरफ घानी राष्ट्रपति बने। सन् 2020 फेब्रुअरीमा तालिबान र अमेरिका बीच कतारको दोहामा एउटा शान्ति सम्झौता भयो र यस सम्झौतामा अफगानिस्तानबाट अमेरिका फौज फिर्ता गर्ने र अफगानिस्तानले उनीमाथि आक्रमण नगर्ने प्रतिबद्धता जनाए। ब्राउन युनिभर्सिटी अन्तर्गतको वाट्सन इन्स्टिट्युटले निकालेको कस्ट अफ वार प्रोजेक्टको तथ्याङ्क अनुसार अमेरिकाले 20 वर्ष अघि सुरु गरेको युद्धमा 241,000 जीवन गुमाए। त्यसमा 78,300 अफगान सैनिक, 84,100 तालिबान लडाकु, 71,300 सर्वसाधारण र 3,400 अमेरिकी छन्।